बसेको छु ललितपुर महानगरपालिका वडा नम्बर 5 महालक्ष्मी श्री गणेशमान सिंह मेमोरियल हस्पिटल एन्ड रिसर्च सेन्टर। यो गणेशमान सिंह मेमोरियल हस्पिटल विक्रम सम्वत 2046 सालका जनआन्दोलनका प्रणेता लौह पुरुष गणेशमान सिंह, सबैको प्रिय सर्वमान्य नेता गणेशमान सिंहको पुण्य स्मृतिमा स्थापित यो हस्पिटल हो, गणेशमान सिंह मेमोरियल हस्पिटल। हजुर, यो हस्पिटलको अध्यक्ष हुनुहुन्छ पूर्व राज्य मन्त्री समेत रहनुभएका दीपक प्रकाश बासकोटाजी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। गणेशमान सिंह मेमोरियल हस्पिटलको प्राङ्गणमा यतिखेर हुनुहुन्छ गणेशमान मेमोरियल हस्पिटलका अध्यक्ष हुनुहुन्छ दीपक प्रकाश बासकोटाजी हुनुहुन्छ। उहाँ पूर्व राजनीतिज्ञ हुनुहुन्छ, पूर्व राज्य मन्त्री पनि हुनुहुन्छ, उहाँ चाहिँ अब सहकारी आन्दोलनको प्रणेता पनि हुनुहुन्छ, यतिखेर प्रखर समाजसेवीको रूपमा हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुहुन्छ गणेशमान मेमोरियल हस्पिटलको, यतिखेर अध्यक्ष हुनुहुन्छ र उहाँसँग केही कुराकानी गर्न गइरहेछु। नमस्कार दीपक सर। नमस्कार। अब दीपक सरको कुराकानी गर्दाखेरि तपाईँको राजनीति स्वर्णिम राजनीति थियो, पूर्व राज्य मन्त्रीसम्म भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ, त्यो बेलाको राजनीतिको बारेमा अलिकति भन्नुहोस् न तपाईँको आफ्नो राजनीति स्वर्णिम राजनीतिको बारेमा। धन्यवाद। त्यो बेला राजनीति राजाको प्रत्यक्ष शासनको बेला, हजुर, जुन के अरे मानिलिउँ 2025-26 साल पछाडि म कलेजको विद्यार्थी हुँदै म यो राजनीतिमा प्रवेश गरेँ। महेन्द्र मोरङ कलेज हो? होइन, इलाम कलेज। जन्म इलाममै भएको? इलाममा जन्म भएको? हजुर, पाँच थर मेरो जन्म पाँच थर। इलाम कलेज पढ्दादेखि खास गरी पोलिटिक्समा, अब लोकल पोलिटिक्समा त म त पढ्न आउनुभन्दा पहिले के अरे अत्यन्तै कच्चा उमेरदेखि नै दाजु प्रधानपञ्च हुनुहुन्थ्यो, दाजुसँग काम गर्दाखेरि अलिअलि पोलिटिक्स सिक्दै थिएँ। दाजुको नाम के होला? त्यो बेला दाजुको टेकनाथ बास्कोटा। हजुर। अनि जब म 25-26 सालमा इलाम कलेजको विद्यार्थी हुँदै गर्दाखेरि अब नेपाल विद्यार्थी सङ्गठनको देशव्यापी अभियान बिपी कोइरालाले चलाउनु भयो, जेलबाट निक्लेर बनारस गएपछि, र त्यो अभियानमा हामी के अरे सहभागी भयौँ, र त्यहाँबाट सुरुवात भएको राजनीति तपाईँ सबैले सुन्नुहुन्छ। एउटा नाउँ केपी गुरुङ, हजुर, केपी गुरुङ इलामको हुनुहुन्छ, उहाँले मलाई चाहिँ नि यो नेपाल विद्यार्थी सङ्घमा अथवा नेपाली कङ्ग्रेसमा काम गर्न प्रेरणा दिनुभएको र उहाँले नै मलाई लिएर कालिम्पोङ जानुभयो र बिपी कोइरालासँग भेट गराएर 2026 सालमा म नेपाली कङ्ग्रेसको सदस्य पनि भएँ र विद्यार्थी राजनीतिमा पनि क्रियाशील भएँ। अनि त्यस पछाडिका दिनहरू त अब तपाईँलाई लामो होला, धेरै जेल नेल खट्दै आइयो र 2046 सालको अन्तिम जेल, 2046 सालको जनआन्दोलन, हजुर, गणेशमानजीको नेतृत्वमा जो पहिलो जनआन्दोलन भयो र त्यो बेला देशव्यापी रूपमा जेल भर्ने अभियान थियो पार्टीको, त्यसमा हामीले 5 जिल्लाबाट गिरफ्तारी दियौँ र मेरो धेरै साथीहरू 7-8-9 साथीहरू जेलमा हुनुहुन्थ्यो मसँग, र त्यस पछाडि त्यो आन्दोलन चाहिँ वास्तवमा प्रजातन्त्रको पुनर्स्थापनाका लागि सफल आन्दोलन भयो र त्यो सफल आन्दोलन पछाडि अनि किशुनजी प्रधानमन्त्री हुनुभयो र अन्तरिम सरकार बन्यो र त्यहाँनिर एउटा कुरा कसैले पत्रकार लगायत सबै कसैले हामी राजनीतिक क्षेत्रका मान्छेले नबिर्सिने कुरा पनि यही जोडिहाल्छु म, गणेशमानजीलाई आन्दोलन पछाडि राजा वीरेन्द्रले बोलाउनु भयो कि तपाईँ प्रधानमन्त्री हुन आउनुहोस् भनेर, त गणेशमानजीले के भन्नुभयो भने मेरो साथी कृष्णप्रसाद भट्टराई मभन्दा योग्य हुनुहुन्छ, उहाँलाई प्रधानमन्त्री बनाउनुहोस्। त सायद इतिहासमा नभूतो न भविष्य त त्यस्तो के अरे आदर्श पुरुष हामीले पाउन सक्छौँ, त उहाँले त्यसो भन्नुभयो, किशुनजी प्रधानमन्त्री हुनुभयो, अन्तरिम सरकार गठन भयो र संविधान आयो र निर्वाचन भयो, निर्वाचन 2048 सालमा निर्वाचन भएपछि म पनि निर्वाचनमा लडेको थिएँ, पात्र जिल्लाबाट के अरे हारेँ केही भोटले,
अनि त्यस पछाडि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो र गिरिजाप्रसाद कोइरालाले मेरो गाउँ जिल्लाको एक्टिभिटी देख्नु भएको थियो राम्ररी उहाँ गाउँ घुमिरहनु हुन्थ्यो कार्यकर्तासँग अत्यन्तै नजिकबाट सम्बन्ध राख्नुहुन्थ्यो र उहाँले मलाई सहकारी आन्दोलनमा कार्य चाहिँ इन्भाइट गर्नुभयो र मलाई राष्ट्रिय सहकारी विकास बोर्डको पहिलो अध्यक्षमा नियुक्त गराउने काम पनि उहाँले नै गर्नुभयो र मैले सहकारी विकास बोर्डको पहिलो अध्यक्षको रूपमा काम गर्दै सहकारी ऐन 2048 को निर्माणको काम सम्पन्न गराएँ। त्यस पछाडि अब मुभमेन्टमा चाहिँ नि गभर्नमेन्टको भन्दा मुभमेन्टको रोल धेरै महत्त्वपूर्ण हुन्छ सहकारी आन्दोलनमा। त्यस कारणले मैले सहकारी विकास बोर्डको अध्यक्षबाट राजीनामा दिएर मैले चाहिँ सहकारी आन्दोलनको विकासका लागि फेरि मलाई दिएको सारा राज्य मन्त्री सरको सुविधा सबै छोडेर भोलिन्टियर रूपमा चाहिँ नि सहकारी महासङ्घको गठन गर्नेपट्टि लाग्यौँ। राष्ट्रिय सहकारी सङ्घ अहिले महासङ्घ भन्छौँ, त्यो नेपालको राष्ट्रिय सहकारी सङ्घको निर्माण गऱ्यौँ। गाउँदेखि केन्द्रसम्मको सबै सङ्गठन खडा गऱ्यौँ र यो अभियान जब लगभग 18-20 वर्ष पुगेपछि मेरो निर्वाचित समय पनि तेस्रो पल्टको 17-18 वर्षको समय बितिसकेपछि फेरि मैले भोलिन्टियरली के अरे चाहिँ उत्तराधिकारी के अरे चयन गर्नेपट्टि लागेँ र के साथी केशव बडालजीलाई इन्भाइट गरेर उहाँलाई निर्विरोध राष्ट्रिय सहकारी महासङ्घको अध्यक्ष बनाएर अनि म फेरि बाहिरबाट जे गर्न सक्छु सहकारी आन्दोलनमा आफ्नो विचार अभिव्यक्त गरेर आफूले रोपेको बिरुवालाई मलजल गरे जस्तो म आन्दोलनमा खबरदारी गरेर बसेको छु र अहिले चाहिँ गणेशमान सिंह स्वास्थ्य मेमोरियल स्वास्थ्य सहकारी संस्था खोलेर अनि त्यो संस्थाको तर्फबाट के अरे 100 बेडको हस्पिटल स्थापना गरेर त्यहाँ म क्रियाशील भएर बसेको छु। मेरो सहकारीको र राजनीतिबाट म त्यहाँ आइपुगेँ। राजनीतिमा म पाथर जिल्लाबाट 51 सालमा भएको अन्तरिम सरी यो मध्यावधि निर्वाचनमा मैले जितेँ र पछाडि त्यो बेला कलिसन गभर्मेन्ट भयो र त्यो कलिसन गभर्मेन्टमा म पनि अहिलेकै प्रधानमन्त्री शेरबहादुर देउवाको प्रधानमन्त्रित्व कालमा म चाहिँ नि गृह राज्य मन्त्री भएँ र त्यस पछाडि मैले चाहिँ राजनीतिमा धेरै के भन्छ पद प्रतिष्ठाको तर्फ धेरै क्रियाशील म भइनँ र मैले चाहिँ आफ्नै गाउँ जिल्ला सबैतिर राजनीतिलाई मलजल गर्ने काममा धेर लागेँ। अहिले पनि छु त्यसै काममा र मैले गएको महाधिवेशनको प्रारम्भ हुनुभन्दा अगाडि नै आफ्नै जिल्लामा पत्रकार सम्मेलन गरेर अब म 52 वर्ष मैले क्रियाशील राजनीति गरेछु। अब म यो 52 वर्ष क्रियाशील राजनीतिबाट विश्राम लिन्छु। सन्यास भन्छन्, सन्यास होइन, नलेख्नु होला, विश्राम हो। विश्राम गर्नु बसेको मान्छे आराम पुगिसकेपछि उठ्छ, बिउजन छैन त। त्यस कारण मेरो विश्राम मात्रै हो। म वैचारिक रूपमा अब राजनीति गर्दैछु र सबैलाई राजनीतिलाई पृष्ठपोषण गर्ने, लोकतन्त्रलाई पृष्ठपोषण गर्ने होइन, यसका लागि धेरै कार्य कामहरू हुन्छन् र धेरै बुद्धिजीवीहरूसँग सहकार्य गरेर पृष्ठपोषणको काम गर्ने, लोकतन्त्रको सम्वर्धनका लागि चाहिँ नि आफ्नो योगदान दिने त्यो काममा हामी छँदैछौँ र लोकतन्त्रसँगै हाम्रो त समाजवादको कुरा छ र यो सहकारी आफैमा एउटा प्रजातन्त्र र समाजवादको पाठशाला हो र यसलाई यदि प्रपरली हामीले लिएर गयौँ भने प्रजातन्त्र र समाजवादको प्रारम्भिक पाठशाला भएको हुनाले त्यो पाठशाला राम्रोसँग चलोस् भनेर अहिले पनि म प्रारम्भिक तहमा नै सहकारीको प्रारम्भिक तहमा बसेर म चाहिँ नि सेवा गर्दैछु जसबाट भोलि सबै सहकारी आन्दोलनका सबै सहकारी साथीहरूलाई देखाउन योग्य सहकारी संस्था बनाउन सकिन्छ कि भन्ने के अरे अभिप्रायले हामी धेरै साथीहरू जुटेर प्रयास गरिराखेका छौँ। र अर्को कुरा चाहिँ गणेशमानजीको त्याग तपस्या बलिदान र आदर्शलाई निरन्तर स्मरण गरिरहनुपर्छ र त्यो आदर्श चाहिँ आउने जेनेरेसनले बुझ्नुपर्छ, सम्झिनुपर्छ भनेर अनि गणेशमानजीको नाउँमा नै यो संस्था र यो अस्पताल खोलेर अहिले सेवारत छु। र यो सँगसँगै मेरो अर्को एउटा अभियान छ कि त्यो कार्य चाहिँ त्यसको पनि त्यो कार्य उद्देश्य चाहिँ आखिर गएर
कि राजनीति के भने हुन्छ। राजनीति को सबभन्दा ठूलो उद्देश्य के हो त भन्दा देश में कल्याणकारी राज्य को स्थापना गर्नु। कल्याणकारी राज्य भनेको के हो, जहाँ शांति छ, समृद्धि छ, हैन, जहाँ आराम गरी चाहिँ राम्रो के व्यवस्था छ, जहाँ उ गरी चाहिँ लडाई झगडा गरे द्वन्द छैन, त्यसलाई हामी चाहिँ नि स्वर्ग भन्ने गर्छौं। त्यसकारणले एउटा अभियान मैले आध्यात्मिक अभियान रहेछ त्यो मैले थाहा पाएँ र त्यसमा समावेश हुने अवसर पनि पाएँ। महर्षि महेश योगीले अहिलेका विश्वभरिका विज्ञ वैज्ञानिकहरूसँगको सहकार्यबाट एउटा वैदिक अभियान सुरु गर्नुभएको रहेछ। त्यसको उद्देश्य पनि के रहेछ त भन्दा कि ग्लोबल पीस, एज विश्व शान्ति र समृद्धि, यो शान्ति र समृद्धि जहाँ छ त्यसलाई हामी स्वर्ग भन्दा रहेछौँ। त्यसकारणले त्यो स्वर्गको प्राप्तिका लागि अङ्ग्रेजहरू अथवा साइन्टिस्टहरू के भन्छन् भने टु ब्रिङ हेभन अन अर्थ भनेर भन्छन्, पृथ्वीमा स्वर्गको अवतरण गर्ने। यस्तो अभियान विश्वव्यापी रहेछ। अहिले त्यो विश्वव्यापी रहेको त्यो के अरे विज्ञ वैज्ञानिकहरूसँग संलग्न भएको अभियानमा म नेपालको प्रतिनिधित्व गर्दछु र नेपालको च्याप्टर मैले हेर्ने गरेको छु र यो मुभमेन्टमा पनि मेरो धेरै समय गइराखेको छ। यसको अतिरिक्त म यो गणेश मान सिंह मेमोरियल स्वास्थ्य सहकारी संस्थालाई को माध्यमबाट कि यो गरी चाहिँ स्वास्थ्य क्षेत्रमा एउटा यस्तो सेवा दिन सकूँ जसले गर्दाखेरि कि प्राइभेटहरूले पनि यहाँबाट लेसन लिउन्, यो कमर्सियलाइज मात्रै होइन रहेछ, सरकारले पनि लेसन लिन सकोस्। यसरी सरकारी जागिर खाएर सबै हस्पिटलहरूमा भइराखेको गतिविधि हामी थाहा पाइराखेका छौँ, त्यो नहोस् भन्नका लागि सहकारीले एउटा वेल म्यानेजमेन्ट सहित कि कसरी चाहिँ एफोर्डेबल गरी चाहिँ स्वास्थ्य सेवा प्रदान गर्न सक्छ पब्लिकलाई भन्ने मोडल दिन सक्छौँ कि भनेर हामी यसमा पनि प्रयास गरिराखेका छौँ। र यो सँगै मैले अर्को मेरो एउटा अभियान छ कि त्यो कृषिमा कम्प्लिट अर्गानिक, अहिले त म भन्छु वैदिक अर्गानिक भनेको जो हाम्रो प्राचीन ऋषि मुनिहरूले गरेको कृषि प्रणालीबाट हामीले खेतीपाती गऱ्यौँ र त्यसबाट उत्पादन गरेको उत्पादनलाई हामीले खाने खुवाउने गऱ्यौँ भने अहिलेका जति पनि भाइरसेसहरू रोगहरूको के अरे चपेटामा आज विश्व परिराखेको छ त्यो पर्नुमा एउटा कारण के हो त भन्दाखेरि हाम्रो खानपिन आहार विहारको चाहिँ नि के अरे चाहिँ सन्तुलन नमिलेर हो। त्यस कारणले केमिकल विषादी युक्त खाद्यान्न खानु हुँदैन, त्यस्तो चाहिँ नि पेय पदार्थहरू खानु हुँदैन जसले गर्दाखेरि शरीरमा के अरे चाहिँ विभिन्न विकारहरू उत्पन्न हुने, रोगहरू लाग्ने, भाइरसेसले ठाउँ पाउने गर्दो रहेछ। र अब देशव्यापी रूपमा यो चाहिँ नि अहिले विश्वव्यापी यो पनि अभियान छ, ए महर्षि विश्वव्यापी अभियानभित्र वैदिक कृषि भन्ने अभियान छ। र त्यो वैदिक कृषि भनेको के हो त भन्दा कम्प्लिट अर्गानिकभन्दा धेरै हाई स्ट्यान्डर्डको खेती हो। र अहिले हामी त हेर्नुहोस् कि अघाउनका लागि खुवाउँदैछौँ, अघाउनका लागि होइन, मान्छे जीवन जिउनका लागि, निरोगी बन्नका लागि, दीर्घायु हुनका लागि, के अरे त्यो रोगलाई प्रिभेन्सन गर्नका लागि हामीले खानुपर्छ। र त्यो खाना सबै शुद्ध हुनुपर्छ, त्यो शुद्ध आहार विहार चाहिँ हामी यो वैदिक कृषिको माध्यमबाट मात्रै उत्पादन गर्न सक्छौँ। यो अभियानमा पनि हामी संलग्न भएका छौँ र तपाईँले सोध्नुभयो यसका लागि धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद, हस् नमस्कार।